ada lagi yuk. Nukul di rupa rubir. Amerika! आजको भलक चाहिँ हिडी किस्ताहरु हुन्छ अनि त्यस एमसीजीलाई घर पठाइदिने भनेर लाग्यो है रोबोट एमसीजी घर जान्छ कि जान्न थाहा छैन है घामले चाहिँ हामीलाई मारदी सक्न लागेछ कसम छ हामीलाई एसी हामीलाई एसी चाहियो हैन ल है हाम्रो चाहिँ एमसीजीको त्यो के भन्छ रे जुलिस लगाउने त्यो कार्यक्रम मैले चाहिँ एमसीजीको बारेमा केही पनि थाहा छैन है एमसीजी पास होस् नहोस् त्यो चाहिँ मैले केही पनि थाहा छैन बुढोहरूले झन्डा बोकाइदिएको छन् है मैले चाहिँ अनि त्यस पछाडि हाम्रो विद्यार्थीको त्यो चाहिँ जान लाग्छ है अनि विशेष त्यो त थिएन बट त्यही पनि हुन्छ अनि कार्यक्रममा सहभागी भइदिउँ भनेर है केटाहरू पछाडि छ केटीहरू चाहिँ उठाएको छ आज चाहिँ पद्मोदय स्कुलबाट निक्लिनु लाग्छ है बट अरू स्कुलबाट पनि आउँछ अरे हामीलाई थाहा छैन है अहिले एकछिनमा हुन्छ होला अहिले चाहिँ है आजको भलक चाहिँ हेरी किस्ताहरू हुन्छ अनि त्यस पछाडि आज त हामी कहाँसम्म जान्छ थाहा छैन मलाई अगाडि ड्राइभरलाई थाहा छ होला अगाडि पुरा लाइन लागेको छ है हामी चाहिँ है फाइनल्ली पुरा एमसिजीलाई घर पठाइदिने भनेर लाग्यो है र बट एमसिजी घर जान्छ कि जान्न थाहा छैन है बेसी सब लाइन लागिरहेको छ माकोसम्म ओन्टी पनि आइरहेछ भाइ बेसी त्यही हो है हामी चाहिँ रोइलो हान्नुपर्छ हाम्रो चाहिँ चलिदिइरहेको छ है अगाडि तिन छ पुरा माकोसम्म हेर्दा हेरेर यति लामो त्यो भएको छ नि क्याकी बोल्यो हामी चाहिँ पद्मोदयको त्यो ग्राउन्डदेखि बाहिर निक्लिनु लाग्छ है ड्राइभर चाहिँ अगाडि हुनुहुन्छ माकोसम्म आज चाहिँ नारा लगाएको मासु भात चाहिँ ढोबी माग्नु पर्छ है के भइरहेछ के भइरहेछ यो त्योको लागि चाहिँ नाराको लागि चाहिँ जान नलिने प्लानमा चलिरहेको छ त्यो है बेसी हामीलाई चाहिँ बाहिर जान दिइरहेको छैन किन हो बट ड्राइभरले कुरा मिलाउँदै हुनुहुन्छ होला हाम्रो नक्कली अगाडि छन् बेसी यहाँदेखि कुरा मिलाउने प्लान भइरहेछ तर बट निकालिदिइरहेको छैन है त्यही हो केटी बा हामीलाई के अरे एसी चाहियो छिटो भन्न नजाने मान्छे किन भन्नु पऱ्यो होला हो कि हामीलाई उचाइयो यार एसी चाहियो लास्ट गर्मी भइसक्यो बेसी त्यही होइन हाम्रो यहाँ चाहिँ ड्राइभरले चाहिँ कुरा मिलाइराख्नु भएको छ माकोसम्म त्यो अन्टी पनि क्या चुवाक चुवाक देखिरहेको है यस्तो मान्छे कार्यक्रममा किन आउनु पऱ्यो तर बात सब लाइन लाग्यो सब लाइन लाग्दै रे है अहिले चाहिँ म सबभन्दा अगाडि आएछु किनकि मलाई छिटो छिटो अगाडि जानु छ भिडियो बनाउनु छ सब आफ्नै पारामा झन्डा उचाल्न मलाई दिएको छन् तर यसले मलाई गर्मी लास्ट बचाइरहेको छ यहाँ लास्टै बचाइरह बस्नुपर्छ हामी चाहिँ एमसिजीको त्योमा गयो भने चाहिँ मामाले हान्छ होला है लोकेशले उचाले खान् उनको हाइटले भइरहेको छैन ब्यानरमाथि लग्ने सही हो सही हो तर एमसिजीको बारेमा मलाई त केही पनि थाहा छैन झन्डा मारेर उचाला छु डाइरेक्ट झन्डा दिनमा खा मैले त गर्मीले मारिदिनु लागेको छ है सबजना केटाहरू यता हिलो टालमा हेरौँ केटा युट्युबको लिङ्क पठाएन मलाई युट्युबको लिङ्क तिम्रो फेसबुक आइडी के छ सही हो खारेज त गर्नै पऱ्यो नि ल यताबाट पनि जोस आयो है अहिले चाहिँ अगाडि चाहिँ मैले झन्डा मात्र देखिरहेको छु है वैज्ञानिक शिक्षा लागू गर्नु बेसी बेसी भन्ने राख्नुमा चाहिँ दाइले चाहिँ वैज्ञानिक शिक्षा लागू गर्नु दाइ हामी यहाँदेखि कहाँ जान्छौँ के कुर्चुर चोक हामीले कोट घन्टा नारा लगान्छौँ भनिदिनु न आधी घन्टा जति त्यही हो नि हामी त कहाँ गएर टुङ्गिन्छौँ भनिदिनु न हो एमसिसी आएपछि चाहिँ खैरेनीहरू ढोगी आउँछ अरे है मैले त थाहा छैन त्यही हो अरे है अगाडि चाहिँ झन्डा उचाल्न दिएर नराम्रै लागेको थियो तर अहिले चाहिँ ठिकै भए गर्मी भए पछाडिबाट छेक्का छ सही हो यसरी अहिले यसलाई एसी सम्झेर बज्दै हुन्छ है हामी चाहिँ तुलसीपुर चोक गएर बजिदिन्छ अरे है अनि तिम्रो नाम भन्यौ न नक्कली भन न नक्कली भन्दैनौ के सुमन आर भलक आर भलक ओ चिप्केर नहिँड्यो न यार गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो चिप्केर हिँड्न पाइन्न रे है टाढा टाढा हिँड्नुपर्छ अरे अगाडि सब चिप्केर हिँड्याखान् म चाहिँ टाढिएर हिँडेको छु किनकि मसँग कोही चिप्किन चाहन्न कोही कोही त चिप्के पनि हुन्थ्यो नि यार क्या बोलाउँ तर थाहा छैन नचिप्के पनि ठिक छ
मस्तै छिको सयो ए नक्कली उलाई डो चाहियो रे है अझ फेरि देखाइदिन्छु इनीहरुको चाहिँ इनीहरुलाई चाहिँ डो चाहियो रे 10 रुपैया मागिराछन् मलाई चाहिँ 10 रुपैया छैन मसँग डो छैन है आज मैले नास्ता खाने पैसा पनि नलिएको कुचुरेर छन् इनीहरुलाई चाहिँ पैसा चाहियो रे आमामामा हामी चाहिँ यहाँ आइसक्या छ है हामी यहाँ आइसक्या छ माथि गएको अवस्था है सब तल जाने हो रे तर सब माथि गए उ म पछाडी रुछु मा कसम न्यारी लगाएर यस्तो भाषण के आखी बोल्यो कसम मेरो पसिना आएर ढोबी भइसक्या छ है मैले चाहिँ झन्डालाई यस्तो गराएर बोचिरहेको छु तर नत्र होइन काले मान्छे झन् कालो हुने भेजा हुन्छ नि त है त्यही भएर हाम्रा केटाकेटीहरूले यस्तो दुःख गर्दछ है जे भयो नि यो भिडियो चाहिँ ती नेताहरूको आँखासम्म पुगोस् अरू स्कुलको पनि आउँछ अरे है मैले चाहिँ यही स्कुलको मात्र होला भनेको थिएँ है अरू स्कुलको यता चोकतिर आउँछ अरे जब यही भेट हुन्छ अरे है लेसि हेरौँ है अहिले चाहिँ के कार्यक्रम हुन्छ मैले चाहिँ थाहा छैन मैले चाहिँ छिटो घर जानु छ कसम अरू स्कुलको पनि आयो है त्योमा राम्रै राम्रै केटीहरू हुन् त्यही हो आऊ न तिम्रो नक्कली नाम भन न तिम्रो नाम भन न तिम्रो भन न है के रे केही न बरु मेरो युट्युब सब्सक्राइब गरिदिएन सुमन आर भडक मा कसम सब लाइन लगाएर आइदिएको छ नि ट्राक ट्राक केटीहरू पनि छन् जस्तो लागिरहेको छ खुसी त्यही हो है मस्त तरिकाले हामी चाहिँ मस्त तरिकाले हल्ला गरिदिने हो म चाहिँ हल्ला गर्ने मुडमा छैन है म चाहिँ भरमा आएर हल्ला गर्ने हो मा कसम मिस्टेक मिस्टेक सर्दैन ए म नि राम्रो केटी आउँछ या तर बोकाहरू मात्र आला जस्तो छ केटी राम्रो सबजना लाइन लगाऊ हामी त चिलपाडामा म त हल्ला पनि गर्दिनँ झन्डा मारेर हल्लाउने हो किनकि हल्ला गरेपछि भोक लाग्छ नि त मलाई अनि त्यो सकाडि अहिले मान्छेले डो पनि लगाएको छुइनँ अनि भोक लाग्यो भने नास्ता पनि खाने हुन्न अनि त्यो भएर त्यही हो के हो यस्तो यस्तो गराउन पाइन्छ यिनी सबिना नक्कली हुने मेरो अगाडिको चाहिँ त्यही हो मेरो उतापट्टि चाहिँ राम्रो राम्रो केटीहरू छन् तर मलाई बाल दिइराखेनन् तर अहिले म बाल दिने गराइदिन्छु तर मेरो झन्डाले पनि लास्ट डिस्टर्ब गरिरहेको छ पछाडि पछाडि देखाइदिन्छ नि यो त म माथि बनाउनु बनाउनु किनकि यो मेरो गर्मी छेक्ने माध्यम हो यसले मलाई गर्मीबाट बचाइरहेको छ नर यति बेलासम्म म काली मान्छे झन् काली पनि होला माको समाज भात ढोबी खाएर आए जस्तो छ ढोबी हल्ला गरिरहेछन् कलेजको ड्रेस मैले चिनिरहेको छैन लड्कीहरू चाहिँ ड्राइभरले चाहिँ हामीलाई हेल्प गरिराख्नु भएको छ तर हामीलाई लाज गर्मी लाग्छ अहिले कार्यक्रम कहाँ गर्ने हो थाहा छैन है दिदी पनि माको छ यहाँ दिदी क्या चुवाक हुनुहुन्छ नि तर मेरोभन्दा उमेरको बढी हुनुहुन्छ ए मामा नमस्ते तर मामाले अहिले देखेपछि मामाले देखेपछि चाहिँ पाक ठोकिदिनुहुन्छ होला है र मैले थाहा छैन र मैले चाहिँ आज मैले झन्डा यस्तो यस्तो गराएर मात्र टाइम पास गर्छु यसलाई साथ जान्छ किन मैले काम त बिगारेको छैन तर मलाई डर लाग्छ मामाले यस्तो कार्यक्रमको मान्छे उसलाई ढोबी हानिरहेको थियो है त्यो मैले त डर लाग्छ ऊ वा मामा मामा मामाहरू मामा चाहिँ अगाडि छ है मामाहरू त ड्रेस स्रेस लगाएर है पुरा जोसी राखेन है मैले चाहिँ झन्डामा टिपिरहेको छु पछाडिको तिनी लड्की चाहिँ ढोबी बोलिरहन् मामा अगाडि हुनुहुन्छ हामी चाहिँ
यो चोक्नी राखेछ के यो चोक्नी राखेछ के अनि त्यस पछाडि अगाडि गएर कार्यक्रम गर्ने रे है तुलसीपुर चोकमा कार्यक्रम गर्ने रे हामी चाहिँ त्यही जान्छ है हाम्रो चाहिँ यही सँगमा मात्र रे है हैन तिरे घुम्न लाइदिन रे तिरो किन रे इन नक्कली चाहिँ खूब बोलिराखन अगाडि देखि चिरबिर चिरबिर गरिलाछन हल्ला गर हल्ला गर अहिले भाटकाको सबै पच्किन्छ अनि चुप लागेर बस्छ अहिले फेरि अलि हल्ला गर न हामी चाहिँ कहाँ जान्छौ हामी चाहिँ माथि जान्छौ माथि माथि सालमा जान्ने चाहिँ माथि सालमा जान्छ म चाहिँ गर्मीले माथिसम्म लायो है म चाहिँ अलि माथि नै पच्छु हाम्रा सब नाम के हो हेन्सीको हजुर नाम के हो बबी हो भोलि साँझ आउँछ ल भिडियो भिडियो जानु सुमन आर भलक सुमन आर भलक हाम्रो नक्कली सब यता छन् है सबलाई भोक लागिसकेको छ हल्ला गरी गऱ्यो है मैले चाहिँ लाग्छ मैले चाहिँ एकचोटि हल्ला गरेँ होइन मैले चाहिँ झन्डा यस्तो हल्लाइदिनु मात्र गरेको थिएँ मेरो काम चाहिँ झन्डा यो गर्नेवाला थियो नि त त्यो भएर हाम्रो डाइरो अगाडि हुनुहुन्छ डाइरो चाहिँ हेल्प गर्नुभयो है ल यो कहाँको ग्याङ हो मा पछाडि केटी चिस्काउँदै आएको थियो तर होइन थाहा छैन है हल्ला गरे नि केटी चिस्कान ल हल्ला गर सब हल्ला गरिदिइराखे कता हल्ला गर्नेवाला छैन मामाहरूको नानी भएको छ उता जाडो लाग्यो नक्कली रूपहरू उभिएर केटाहरू होइन पसिनाले पुरा मर्न लागेको छ तर पनि गरिरहेको छ त्यही भएर एनसिसी वृद्ध जानुपर्छ मेरो पनि भनाइ उहाँको समेत जो जग्गा छ नि दुई जो जग्गाएर पुरा हल्ला गरिदिइरहेको सहयोग बाजे यस्तो काम नगरौँ ल बाजे त पुरै हानिरहेको केटाहरूसँग चाहिँ आज लङ टाइम पछि भेटेको छ है सुमन आर भलक ल भोलि साथ आउँछ भलक चाहिँ सब्सक्राइब झ्याममा हानिहाल्नु पर्छ क्या अनि सुमन आर भलक छ है नाम नाम भन्नु न त्यो नाम बिर्सिदियो प्रशान्त नाम हुनु चाहिँ मेरो साथी हो होइन अब चाहिँ भएको सुन्नुहुँदै छ तपाईँले संस्कार गरिदिनु होला त्यही भन्न चाहन्छु म त चलिदिन्छु होला पुरा गर्न है अङ्कलहरूले चाहिँ भाषण दिइरहनु भएको छ मैले चाहिँ केही पनि सुनेको छैन अब चाहिँ म चाहिँ चल्दिने हो फिनली मेरो ब्याग चाहिँ पर्मो डेमै छ तर मैले लिएन सबले ब्याग लिएर आएको छ है म चाहिँ बेसी त्यही हो है अगाडि चाहिँ भाषण शासन के के या ऊ भइरहेको छ है अनि मसँग चाहिँ 9% चार्ज भइसकेको छ मैले चाहिँ अगाडिको भलक चाहिँ बनाउन पाएन होला यही तुलसीपुर चोकमा आएर अन्ती भएको छ यसको चाहिँ कार्यक्रम टन्नै हुन्छ अरे यहाँ चाहिँ अनि त्यसको लागि म चाहिँ अब पढ्न फर्किनुपर्छ
Guys, keep swimming here. I have to go. Bye, guys. Some more like you. Bye, guys. All Korean, you